नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। राष्ट्रिय परीक्षा बोर्डले आज माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक नतिजा अनुसार देशभरका 9,500 भन्दा बढी विद्यार्थीले 3.6 देखि 4 जीपीए ल्याउँदा कमजोर देखिएका छन् पश्चिम नेपालका 2 प्रदेश। आजको समाचारमा लुम्बिनी बाहेक कर्णाली र सुदूरपश्चिम प्रदेशमा बढ्न नसकेको जीपीए को दरको विषय छ। त्यसबाहेक दाङमा बढ्दै गएको सम्बन्ध विच्छेदका घटना अनि खेलाडी र खेल जगतको अपेक्षा प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक। 3.6 देखि 4 जीपीए ल्याउने 9,633 जना, कर्णाली प्रदेशका 144 को मात्रै उच्च जीपीए। बुटवल उपमहानगरपालिकाद्वारा चालु आर्थिक वर्षका लागि कर दरमा हेरफेर, नागरिकमाथिको करको भार घटाएर दायरा बढाइएको भनाई। डडेलधुराबाटै सवारी चालक अनुमति पत्र वितरण गर्ने तयारी, सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका स्थानीयलाई सहज हुने। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा संयुक्त राष्ट्रसङ्घ विरुद्ध प्रदर्शन, भौतिक संरचनामा आगजनी र लुटपाट, 15 जनाको मृत्यु, 50 जना घाइते। र साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपाल र श्रीलङ्का बीचको खेल जारी। श्रीलङ्का पहिलो तथा नेपाल दोस्रो जितको खोजीमा। समाचार अब विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षामा 3.6 देखि 4 जीपीए सम्म ल्याउने विद्यार्थीको संख्या 9,633 रहेको छ। एसईईमा 41,627 जनाले 3.20 देखि 3.60 जीपीए ल्याएका छन्। 69,900 जनाले 2.80 देखि 3.20 जीपीए र 90,758 जनाले 2.4 देखि 2.80 जीपीए ल्याएका छन्। सबैभन्दा धेरै 1,12,733 जनाले 2 देखि 2.4 जीपीए ल्याएका छन्। 1,05,94 जनाले 1.6 देखि 2 जीपीए ल्याएका बोर्डले जनाएको छ। 1.2 देखि 1.6 जीपीए ल्याउनेको संख्या 44,586 र 0.80 जीपीए देखि 1.2 जीपीए ल्याउनेको संख्या 3,280 रहेको छ। यस्तै प्रदेशगत नतिजा अनुसार लुम्बिनी प्रदेशमा उच्च जीपीए ल्याउनेको संख्या 1,220 छ भने कर्णाली प्रदेशमा 114 विद्यार्थीले उच्च जीपीए ल्याएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशका 195 विद्यार्थीले उच्च जीपीए ल्याएका छन्। कोभिड-19 महामारीका कारण 2 वर्षपछि कक्षा 10 का विद्यार्थीले बोर्डले तयार पारेको प्रश्नपत्रका आधारमा भौतिक रूपमा उपस्थित भएर परीक्षा दिएका हुन्। कोरोना महामारीको समयमा नेपालको माध्यमिक तहको शिक्षाको गुणस्तर खस्किएको पाइएको छ। तुलनात्मक रूपमा माथिल्लो ग्रेड ल्याउने विद्यार्थीहरूको संख्या घटेको पाइएको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले कोभिड-19 महामारीका कारण विद्यार्थीको सिकाइमा असर परेकोले माथिल्लो जीपीए ल्याउनेहरू घटेको हुन सक्ने बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले भने आज सार्वजनिक गरेको एसईई को नतिजा सन्तोषजनक रहेको बताएको छ। नतिजा सार्वजनिक गर्न बोर्डको कार्यालय परिसरमा आयोजित पत्रकार सम्मेलनमा सदस्य सचिव दुर्गा प्रसाद अर्यालले 2075 सालको तुलनामा 2078 को एसईई नतिजा सन्तोषजनक रहेको प्रतिक्रिया दिनुभएको हो। बोर्डले शैक्षिक सत्र 2078 को परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गरेको थियो। दाङमा श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेदका घटना अत्याधिक बढेका छन्। जिल्ला अदालतमा परेका कुल मुद्दा मध्ये करिब 24% सम्बन्ध विच्छेदका मुद्दा हुने गरेको दाङ जिल्ला अदालतले जनाएको छ। गएको आर्थिक वर्ष 2078-79 मा दाङ जिल्ला अदालतमा परेका कुल 4,800 मुद्दा मध्ये 1,038 मुद्दा सम्बन्ध विच्छेदका रहेका छन्। एक अर्कामाथिको अविश्वास, व्यक्तिगत स्वतन्त्रता जस्ता कुराले सम्बन्ध विच्छेद गर्ने प्रवृत्ति बढेको कानुन व्यवसायीहरूको भनाइ छ। सम्बन्ध विच्छेदसँगै गएको वर्ष जिल्ला अदालतमा सरकारवादी मुद्दामा सबैभन्दा बढी 129 वटा जबरजस्तीकरणीका मुद्दा परेका छन्। कञ्चनपुरका महिला पछिल्लो समय आत्मनिर्भर बन्न थालेका छन्। सुदृढ परियोजना मार्फत साइकल प्राप्त गरेसँगै त्यहाँका महिलाहरू तरकारी तथा फलफुल बेचेर आत्मनिर्भर बन्न थालेका हुन्। बिहानै साइकलमा तरकारी तथा फलफुल बिक्री गर्न महेन्द्रनगर पुग्ने उनीहरूले त्यही आम्दानीबाट घर खर्च चलाउँदै आएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 10 तिल्केनीकी सुशीला साउद बिहानै साइकलमा फलफुल बोकेर बजार आउनुहुन्छ। दिनभरि गाउँबाट संकलन गरेको केरा उहाँ भोलिपल्ट बिहान बिक्रीका लागि महेन्द्रनगर पुर्याउनुहुन्छ।
निम्न आर्थिक अवस्था भएकी साउदको अचेल त्यही दैनिकी बनेको छ। श्रीमान विदेश गएको दशक नागिसक्यो, न पैसा आउँछ न खबर नै, न त बस्न आफ्नो घर छ न आम्दानीको अर्को स्रोत छ। माइती घरमा आश्रय लिनुभएकी साउदका 2 छोरा छन्। तिनको पढाइ खर्चको जोहो गर्न पनि उहाँ गाउँ गाउँबाट केरा किनेर त्यसलाई पसल पसलमा पुर्याउनुहुन्छ र त्यसबाट दैनिक 5 देखि 800 सम्म कमाउनुहुन्छ। पहिले डोको तथा बोरामा केराको भारी बोकेर स्थानीय बजारमा बिक्री गर्ने साउदको दैनिकी सुदृढ परियोजनाबाट साइकल पाएसँगै अचेल सहज भएको छ। भारी बोकेर जाँदा स्थानीय बजारमा बेच्नुपर्ने बाध्यता थियो, जसले गर्दा बचत पनि कम हुन्थ्यो। तर अहिले साइकलमा महेन्द्रनगर पुर्याउँदा बढी आम्दानी हुने गरेको उहाँ बताउनुहुन्छ। अप्ठ्यारो परिरहेको थियो, सम्बन्धित ठाउँमा म केला पुगाउन सकेका थिएन। हातमा बोकेर डोकोमा गरेर पत्तामा बोरामा बोकेर पुर्याउँथे। तर अहिले साइकल पाएको उसमा मैले सम्बन्धित ठाउँमा केला पुर्याउन सकेको छु अनि टाइममा घर जान सक्छु अनि बच्चाहरूलाई हेर्न सकेका छु। साउद मात्रै होइन, भीमदत्त नगरपालिका 14 नयाँ कटानकी अंगरादेवी राणा पनि अचेल तरकारी बेच्न साइकलमै महेन्द्रनगर पुग्नुहुन्छ। पहिले टाउकोमा भारी बोकेर बेच्न हिँड्दा नजिक बेच्नु पर्ने तथा समय पनि बढी लाग्ने समस्या थियो। तर अहिले परियोजनाबाट साइकल पाएपछि बजारको माग अनुसार टाढा टाढासम्म तरकारी बेच्न जान सकिने उहाँको भनाइ छ। 6 बजे जात रहा सब्जी बेचन उठ के 12-2 बजे लैके मैं 3 बजे सम घरे पुगत रहा भूखो। दिन भरे में 200-400 रुपया जम्मा लात रहा देहारी फिर ना पुगत रहा। परियोजनाले किसानलाई जैविक तरकारी उत्पादनमा प्रेरित गर्ने गरेको छ, जसले गर्दा बजारमा तरकारीको माग बढेको किसान बताउँछन्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 का लागि करका दरमा हेरफेर गरेको छ। यस आर्थिक वर्षका लागि स्वीकृत आर्थिक ऐन 2079 अनुसार सम्पत्ति, घरबहाल, ई-रिक्सा, हाट बजार कर लगायतमा हेरफेर गरी साउन 1 गतेदेखि लागू भएका छन्। उपमहानगरपालिकाले यसअघि लागू गरेको सम्पत्ति र घरबहाल कर 10% ले घटाएको छ। सम्पत्ति कर सम्पत्तिको मूल्य अनुसार 100 देखि 49,500 सम्म कायम गरिएको छ। त्यस्तै 5 लाख रुपैयाँसम्म कर योग्य सम्पत्ति भएमा 100 र 5 करोडदेखि माथि भएमा प्रति हजारको 2 रुपैयाँका दरले सम्पत्ति कर तिर्नुपर्नेछ। यस्तै ई रिक्सा व्यवसायीहरूले यसअघि रुट परमिट र नवीकरण बापत 1000 तिर्दै आएकोमा चालु आर्थिक वर्षमा 600 बुझाउनु पर्ने बुटवल उपमहानगरपालिकाका राजस्व शाखाका प्रमुख दामोदर गेवालीले जानकारी दिनुभयो। यस्तै महिला, अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका व्यवसायका लागि लाग्ने व्यावसायिक करमा 10% छुट दिने व्यवस्था लागू गरिएको छ। नागरिकता, अपाङ्गता, ज्येष्ठ नागरिक परिचय पत्र सहित 13 प्रकारका सिफारिस दस्तुर निशुल्क गरिने व्यवस्था मिलाइएको गेवालीले जानकारी दिनुभयो। बुटवल उपमहानगरपालिकाले चालु आर्थिक वर्षमा 60 करोड राजस्व सङ्कलनको लक्ष्य लिएको छ। नागरिकमाथिको करको भार घटाएर दायरा बढाउने गरी करका दायरा हेरफेर गरिएको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 564 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 4554 जनाको आरटीपीसीआर परीक्षण गर्दा 418 जनामा र एन्टिजेन विधिबाट 146 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 220 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर कुल सक्रिय संक्रमितको संख्या 3929 पुगेको छ। यही अवधिमा थप 1 जना संक्रमितको मृत्यु समेत भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। डोटीमा केही दिन यतादेखि भइरहेको लगातारको वर्षाले ग्रामीण क्षेत्रका सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। सडक अवरुद्ध भएपछि गाउँघरमा खाद्य सङ्कटको अवस्था सिर्जना भएको छ। वर्षाले ग्रामीण सडक भत्किएका तथा बिग्रिएका कारण सवारी साधन सञ्चालन गर्न समस्या भइरहेको शैलेश्वरी यातायात प्रणालीका प्रमुख प्रेम बहादुर रावलले जानकारी दिनुभयो। सडक डिभिजन कार्यालय दिपायल कुलपातेका अनुसार वर्षाका कारण जोरायल, गडसेरा, दिपायल, नापानी, बोक्टान, धुर्कोट, मुडभरा, नदीदाङ, गौरा, धुर्कोट सडकमा यातायात अवरुद्ध छन्। सडक अवरुद्ध भएर सवारी साधन चल्न समस्या भएपछि स्थानीयवासीलाई खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुका लागि समस्या हुँदै आएको नारीदाङका स्थानीयवासी लक्ष्मण बहादुर माझीले बताउनु भएको छ। डडेलधुराबाटै सवारी चालक अनुमति पत्र वितरण गर्ने तयारी थालिएको छ। डडेलधुरामा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयले जिल्लामै परीक्षा सञ्चालन गरी सवारी चालक अनुमति पत्र वितरण गर्ने भएपछि 7वटै पहाडी जिल्लाका नागरिकलाई सहज हुने डडेलधुरा यातायात व्यवस्था सेवा कार्यालय डडेलधुराले जनाएको छ। यसअघि सवारी चालक अनुमति पत्र नवीकरण, सवारी दर्ता नवीकरण सेवा, सवारी जाँच पास सेवा सुरु गरेको थियो। सवारी चालक अनुमति पत्र निकाल्न सकिने भएपछि सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लालाई सहज हुने भएको छ। साउन 17 गते आवेदकलाई कार्यालयमा उपस्थित हुन मिति तोकिएको र साउन 28 गते लिखित परीक्षा गर्ने भदौ पहिलो हप्तामा सवारी चालक अनुमति पत्र वितरण गर्ने यातायात व्यवस्था कार्यालय डडेलधुराका प्रमुख मेखराज उपाध्यायले बताउनु भएको छ। 17 गते बायोमेट्रिक हुन्छ। बायोमेट्रिक भइसके पश्चात कतिजना सेवाग्राही चाहिँ हाम्रो सिस्टममा आए त्यसको आधारमा चाहिँ पछि रिटर्न लिखित परीक्षा तोक्ने भन्ने छ। त्यसै अनुसार अब टेन्टेटिभ हामीले चाहिँ यसको यो साउनको चाहिँ 28 गतेको दिनमा चाहिँ रिटर्न गर्ने। त्यो रिटर्न इक्जाम भइसकेपछि भदौको चाहिँ पहिलो हप्ता अथवा दोस्रो हप्तातिर भित्र चाहिँ हामीले चाहिँ ट्रायल सुरु गरेर चाहिँ सवारी चालक अनुमति पत्र जारी गर्ने भन्ने कार्यक्रम रहेको छ। पाल्पाको तानसेन नगरपालिकाले विद्युत महसुलमा छुट दिने भएको छ। नगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को वार्षिक नगर विकास योजना अनुरूप नगरभित्र बसोबास गरी न्यूनतम 20 युनिट विद्युत खपत गर्ने नागरिकलाई महसुलमा छुट दिने भएको हो। नगरपालिकाले कार्यविधि बनाएर 5 एम्पियर क्षमता स्वीकृत भएका नागरिकलाई वडा कार्यालयको सिफारिसमा महसुल छुट दिने जनाएको छ। मापदण्ड पूरा गरी छुट लिन चाहने नागरिकले आगामी साउन 20 गतेभित्र नगरपालिकामा सम्पर्क गर्न पनि नगरपालिकाले आग्रह गरेको छ। बाजुराको बडीमालिका नगरपालिका 1 बस्ने 51 वर्षीय बल लोहारको उपचारमा आर्थिक अभाव भएको छ। 7 दिनदेखि नेपालगञ्जको भेरी अस्पतालमा उपचाररत लोहारको मुटुको अपरेसन गर्नुपर्ने भए तापनि पैसा जम्मा गर्न नसक्दा अपरेसन रोकिएको हो। बाजुरा अस्पतालले 1.5 साता पहिला नेपालगञ्ज रिफर गरेको भए तापनि अपरेसन गर्नुपर्ने पैसा नहुँदा अहिले समस्या भएको परिवारले जनाएको छ। अपरेसनमा न्यूनतम 70,000 आवश्यक रहेको र तत्काल 45,000 जम्मा गर्नुपर्ने अस्पतालले बताएको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै
एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। करिब 240 वर्ष पुरानो मानिएको 1 महिने लामो बर्खे मेला दैलेखमा सुरु भएको छ। गाँठे मङ्गलको दिन असार 10 गतेबाट सुरु हुने मेलाको धेरैजसो समय लाखे जात्रा मनाउने गरिन्छ। कृष्ण अवतारसँगै जोडिएको लाखे जात्रामा कंसको रूपमा लाखे जन्माउने गरिन्छ र कृष्णाष्टमी पर्वमा भगवान श्री कृष्णको जन्म गराएर लाखे मारेपछि मेला समाप्त हुने गर्दछ। तत्कालीन समयमा राजा रजौटाहरूले मेला सञ्चालन गरे बापत तिरो मिनाहा गरिदिने प्रचलनसँगै नेवार समुदायले मात्रै मनाउने यो मेला अहिले सबै समुदायले मनाउने गर्दछन्। 1 महिने लामो मेला अवधिभर लाखे जात्रा, गाई जात्रा, रोपाई जात्रा, बाघ जात्रा, जोगी जात्रा लगायतका जात्राहरू देखाउने प्रचलन अहिले पनि कायम रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा संयुक्त राष्ट्रसङ्घ विरुद्ध भएको प्रदर्शनमा झडप भएको छ। संयुक्त राष्ट्रसङ्घ शान्ति मिसन अन्तर्गत कङ्गो मिसनको फोर्स हेडक्वार्टर रहेको गोमा शहरमा सोमबार यतादेखि स्थानीय जनताले विभिन्न माग राख्दै आन्दोलन गरिरहेका छन्। स्थानीयले मिसन विरुद्ध प्रदर्शन गर्नुका साथै मिसनसँग सम्बन्धित केही भौतिक संरचनामा आगजनी तथा लुटपाट समेत गरेको बताइएको छ। यसैबीच प्रदर्शनका क्रममा झडपमा परेर 15 जनाको ज्यान गएको छ। 50 जना घाइते भएका खबरहरूमा उल्लेख गरिएको छ। फिलिपिन्समा गएको शक्तिशाली भूकम्पमा परि हालसम्म 4 जनाको मृत्यु भएको छ भने 60 जनाभन्दा बढी घाइते भएका छन्। देशको लुजोन टापुमा आज बिहान 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पले उत्तरी प्रान्तमा रहेको अस्पताल र भवनहरूलाई नराम्ररी क्षति पुर्याएको छ। भूकम्पको धक्का राजधानी मलिनासम्म महसुस गरिएको थियो। भूकम्पले हल्लाउने बित्तिकै मानिसहरू घरबाट बाहिर निस्किएर खाली स्थानमा पुगेका थिए। अहिले पनि भग्नावशेष हटाउने तथा क्षतिको विवरण सङ्कलनको काम भइरहेको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 23.83 अङ्कले बढेर 2111.99 बिन्दुमा पुगेको छ। आज 227 वटा कम्पनीका 75,08,000 किता शेयर 3 अर्ब 16 करोड 14 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको झण्डै 18 करोड रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। भारतको काश्मीरमा गत जुलाई 2 र 3 गते भएको काश्मीर इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनशिपमा स्वर्ण पदक विजेता रोल्पाका खेलाडी वीरेन्द्र डाङ्गीलाई सम्मान गरिएको छ। रोल्पाबाट अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भई विजेता बन्न सफल डाङ्गीलाई लिबाङ स्थित बाल कल्याण नमुना माविले दोसल्ला र फूलमाला लगाई सम्मान गरेको हो। भारत, पाकिस्तान र नेपालका खेलाडीहरूको सहभागिता रहेको ताइक्वान्डो च्याम्पियनशिपमा 54 केजी समूहको खेलमा डाङ्गीले स्वर्ण पदक हात पार्नु भएको थियो। यसै सन्दर्भमा आज हामीले खेलाडीहरूको क्षमता र समग्र खेल क्षेत्रको विकासका लागि कसले के गर्नुपर्ला भनी रोल्पाका केही खेलाडी र सरकारवालालाई सोधेका छौं। हेरौं आजको आवाजमा। अब खेलकुदलाई भनेर बजेट छुट्टिन्छ। खेलकुद भनेर भलिबल र फुटबल र मात्रै भलिबल, फुटबल र क्रिकेटलाई मात्रै हेर्ने गरिन्छ। त्यो मार्सल आर्ट भन्ने कुनै पनि त्यसमा हुन्न र नेपाल सरकारले के गरिदिनु पर्यो भनेपछि अब जुनै ठाउँ वा जिल्लामा भयो भने एउटा छुट्टै किसिमको एउटा हल बनाइदिनु पर्यो र ताइक्वान्डो मार्सल आर्ट खेल्ने खेलाडीहरूको लागि उपयुक्त सामग्रीहरू ल्याइदिनु पर्यो र समग्र अन्य खेलहरूमा पनि विद्यार्थीलाई चाहिँ यो खेल क्षेत्रको केही सकारात्मक कुराहरूलाई चाहिँ ल्याएर र विद्यालय व्यवस्थापन मात्रै नभएर सिङ्गो म यो वडाको लागि र यो नगरपालिकामा नै हामीले खेल क्षेत्रमा पनि केही लगानी, राज्यको लगानी हुनुपर्छ। किनभने
स्वास्थ्य नै धन हो र जब मान्छे स्वस्थ हुनको लागि खेलकुदले पनि अति आवश्यकता भूमिका निर्धारण गर्ने गर्दछ। तसर्थ हामीले खेल क्षेत्रलाई पनि केही शिक्षा स्वास्थ्य सँगसँगै खेललाई पनि हामीले जोड्नुपर्छ भन्ने मेरो भनाइ हो। खेल क्षेत्रको विकासको लागि विद्यालय व्यवस्थापन समितिले विगतदेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यस्तै खालका विद्यार्थीहरू खेल क्षेत्रको लागि चाहिँ अब्बल ढङ्गले उत्पादन होस् भन्ने हुन सकुन् भन्ने हिसाबले चाहिँ हामीले यो लगानी गर्दै आएका छौँ। अब यहाँबाट आफ्नो गुजीबाट पैसा हालेर त्यसरी गेम खेलिसके पछाडि अहिले चाहिँ सिङ्गो राष्ट्रले चाहिँ गौरव गर्ने कुरा चाहिँ छ, तर राष्ट्रले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ के छ त? अब उसले चाहिँ राम्रो भयो, हामीले चाहिँ अब हाम्रो विद्यार्थीले गोल्ड मेडल हान्यो, स्कुलले हेर्ने अब के हो उसलाई? अब हेर्ने दृष्टिकोण के हो? हेरेर मात्रै भएन, अब चाहिँ हेर्ने के भन्ने कुरा। हिजो अब जुन हिसाबले चाहिँ ऊ आफ्नो व्यक्तिगत गुजीबाट गेम खेल्यो, अब त्यहाँ गएर जितेर आइसकेपछि सबैको उच्च शिर भयो। यो स्कुलको पनि भयो, जिल्लाको भयो, वडाको भयो। अब उच्च शिर भइसकेपछि उच्च शिर भयो मात्रै भनेर एउटा खादाले मात्रै एउटा मालाले मात्रै पुग्दैन खेलाडीले। उसको चाहिँ विविध खर्चहरू होइन। अब आगामी दिनमा उसले चाहिँ खेल्न जाने बेलामा फेरि सधैँभरि गुजीबाट हालिराख्ने हो या चाहिँ विद्यालयले बिहेर्ने हो या चाहिँ यो जिल्लाले बिहेर्ने अथवा चाहिँ नेपाल सरकारले चाहिँ उसले चाहिँ केही आर्थिक हिसाबले चाहिँ परिपक्व बनाउने भन्ने कुरा हो। या माला लायो, खादा लायो, यो चाहिँ वाहियात कुरा, यो काम छैन। खास गरेर हाम्रो विद्यालयले विद्यार्थीहरूको चौतर्फी विकासको लागि विद्यालयमा विभिन्न किसिमको कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यस सिलसिलामा यो 6-7 वर्षदेखि नै विद्यालयले राष्ट्रपति रनिङ सिल्ड चाहिँ जितिरहेको छ र 2-3 पटक हामीले सिल्ड पनि पचाइसकेका छौँ। उन्नाइस वर्ष मुनिको साफ च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले अहिले आफ्नो दोस्रो खेल श्रीलङ्कासँग खेलिरहेको छ। भुवनेश्वर स्थित कलिङ्गा स्टेडियममा जारी खेलमा नेपाल आज श्रीलङ्कालाई हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। नेपाल विरुद्ध मैदान उत्रँदा श्रीलङ्का पहिलो जितको खोजीमा हुनेछ। यसैबीच आज भएको भारत र बङ्गलादेश बीचको खेलमा भारत पराजित भएको छ। बङ्गलादेशले भारतलाई 2-1 गोल अन्तरले हराएको हो। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिव, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। नेपालले तेस्रो खेलमा भारत आगामी आइतबार र अन्तिम खेल बङ्गलादेशसँग आगामी मङ्गलबार प्रतिस्पर्धा गर्नेछ। शीर्ष 2 टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। अब मौसम। आज देशका केही स्थानमा सामान्यदेखि मध्यम र केही स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। 3.6 देखि 4 जीपीए ल्याउने 9,633 जना, कर्णाली प्रदेशका 144 को मात्रै उच्च जीपीए। बुटवल उपमहानगरपालिकाद्वारा चालू आर्थिक वर्षका लागि कर दरमा हेरफेर, नागरिकमाथिको करको भार घटाएर दायरा बढाइएको भनाई। डडेलधुराबाटै सवारी चालक अनुमति पत्र वितरण गर्ने तयारी, सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका स्थानीयलाई सहज हुने। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा संयुक्त राष्ट्रसङ्घ विरुद्ध प्रदर्शन, भौतिक संरचनामा आगजनी र लुटपाट, 15 जनाको मृत्यु, 50 जना घाइते। र साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपाल र श्रीलङ्का बीचको खेल जारी। श्रीलङ्का पहिलो तथा नेपाल दोस्रो जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।